दर्शक बहिनी यति बेला मसँग जिल्ला अदालत चितवनको आदेश पछाडि छोरी जसरी एक लाख रुपियाँ धरोहरीमा रिया हुनुभयो रञ्जना मैनाली त्यस पश्चात चाहिँ यति बेला मसँग उहाँको मम्मी सृजना मैनाली हुनुहुन्छ छोरी त भयो तपाईँ हजुर नानी अब छुट्याउने भन्दा पनि अब उहाँहरूले न्याय र अन्याय गरेर भित्रबाट छुट्याउनु भयो हामीले त के कसो छुट्याउनु र जनताको पछि लाग्नु भएन उहाँहरू जनताको पछि हुँदा पनि नेगेटिभ कमेन्ट गर्नेहरूको पछि चाहिँ मतलब गएन भने खोज्नु तपाईँ हजुर अब त्यस्तो भन्नलाई अब हामी बोलिरहेको छैन हामीलाई थाहा छैन जस्तो गरी जनताहरूले भनिरहनु भएको छ यस्तो हो त्यस्तो हो यो हो भनेर जस्तो नानीलाई यस्तो विचित्र गरेर भनिरहनु भएको नि त्यो अब यो नै हो क्या अरे नानी नै हो क्या अरे अन्याय भने यस्तै गरी भनिरहनु भएको थियो भने न्याय के रहेछ अन्याय के रहेछ भनेर भित्रबाट छुट्याइदिनु भयो अब हामीले पनि त्यही नै प्रथम राखेका थियौँ अन्याय रहेछ भने अन्यायमै छुट्छे अब न्याय रहेछ भने न्यायमै जान्छे ज्वाइँ भयो छोरी यसमा छ भने त्यो पीडा खपेरै हामी यस्तै गरी बसेका थियौँ आज नयाँ र अन्याय उहाँहरूले छुट्याइदिनु भयो यसमै धन्यवाद छ मलाई इन्टरभ्यू भन्नुभएको थियो हजुर कि मेरो छोरीलाई थुनामा कुनै पनि हातमा जाँदैन मेरो छोरी छोड्छ नि भन्नुभयो हजुर अब किनभनेदेखि उसले नखाएको बिख बोक्नु नपरोस् अब उसले त्यस्तो गरेको त होइन मेरो शिरमानलाई म मार्छु म मा यो दबाई खुवाउँछु भनेर त उसले खुवाएको त होइन उहाँ आफूले त्यस्तो गर्नु भएको हो नि त उहाँलाई त्यस्तो गरेको उसमा अब न्याय र अन्याय उहाँहरूले नै छुट्याउनुहुन्छ अब जानै परेछ भने छोरी जान्छे भन्ने एउटा मुटुक दह्रो गरेर म बसेका थिएँ हजुर मलाई किन भनेदेखि नानीले यस्तो गल्ती गरेकै छैन भनेदेखि नानी छुट्छ भन्ने मलाई विश्वास थियो हजुर अहिले सम्मानित जिल्ला अदालत चितवनले जुन प्रकारको आदेश गरेको छ यो तत्काल प्राप्त प्रमाणअनुसार यसमा यो तपाईँलाई स्वीकारै छ हजुर अहिले जसरी नानीको हकमा तपाईँको छोरीको हकमा जसरी जिल्ला अदालत चितवनले अहिले तत्काल आदेश गर्यो एक लाख रुपियाँ तरबाट धेरै अब उहाँ चाहिँ अहिले तत्काल छुट्नु भयो यस अगाडिकोमा अनुसन्धानलाई तपाईँले सहयोग गर्नलाई तपाईँ तयार हुनुहुन्छ हजुर हजुर तयार छु तयार हुनु पऱ्यो अब यसो गर्दाखेरि अब उहाँहरूले नै अब यस्तो गर्नुभयो उहाँहरूले नै अब यसरी जेल चलानी गर्नुपर्छ भन्ने एक आदेश गरिरहनु भएको थियो अब जे जस्तो हुन्छ अब उहाँहरूले नै छुट्याउनुहुन्छ उहाँहरूले नै गर्नुहुन्छ यसकै आशमा थिएँ म चाहिँ अब हजुर अब अन्तिममा तपाईँहरूलाई त अब यो जित होइन फेरि जित हार त पक्कै नै होइन किनभने यो फैसला होइन शिरमा एउटा ज्वाइँ गुमाउनु तपाईँहरूको लागि जित पनि हुँदैन होइन खुसी त छैन यसो जितको खुसी छैन ना। जस्तो नानी उहाँबाट आए आउँदाखेरि आज नानी घरमा भएर नानीले काज किजिया गरेर घरमा बस्ने अवस्थामा आज छोरी माइतमा आए अब यो अवस्थामा आएँ ज्वाइँ गुमाउनु भएकोमा त पीडा छु नि छोरी आयो भने हर्कड बढाए यो भन्ने कुरा त छैन किनभने ना एउटा नानी अन्याय गरेकी होइन नानीले यस्तो उसमा निर्दोष छ नानी अब ज्वाइँ गुम्नु भएको छ आई यो भन्ने फसेला चाहिँ छैन कि यस्तो पीडा छोरीले बोकेर बोक्नु पऱ्यो यो उमेरमा बिधव भएर आएँ नि त छोरी त त्यस पीडामा छु म तपाईँहरू यो जिल्ला अदालतको परिसरमा हुँदाखेरि तपाईँहरूको विरुद्धमा बाहिर नाराबाजी भइरहेको थियो आज हजुरमा नि त्यो सुन्दाखेरि चाहिँ कस्तो लाग्यो त्यो ऊ गर्दाखेरि त आफ्नो ज्वाइँ बित्नु भा अब नानी त्यहाँभित्र छ अब नानी निस्किए पनि त अब ज्वाइँ त हुनुहुन्न एउटा त्यही नै पीडा छ अब छोरी माने अब घरमा जाँदा म त घरमा जानुपर्ने थियो बुवाले मलाई यस्तो अवस्थामा ल्याएर राख्नुभयो यहाँबाट निक्लेर म त घरमा जानुपर्ने पर्ने थिएँ आज माई त किन जानु पर्यो म यसमा त म त एउटा विधवा हुँ मेरो घर त त्यो थियो तै पनि न बुवाहरूले अपनाएर मलाई घर लिएर जानुहुन्छ कि भन्न एउटा छोरीको आधारमा त्यो पनि सोचिराखेको थिएँ मैले हजुर मैले सोचेको थिएँ अब ए यो निर्दोषै रहेछ यो निर्दोषमै रहेछ हामीले नै यस्तो गरेका रहेछौँ भन्ने एक आफ्नो अपनाएर उहाँहरूले लिएर जानुहुन्छ होला आफ्नो घर भन्ने आशा थियो तर उहाँहरूले बाहिर बसेर चाहिँ झन् यस्तो हो त्यस्तो यो भनेर दुनियाँ भाँती भन्दाखेरि चाहिँ अब यस्तो हुँदा पनि हजुर त्यस्तो हुँदाखेरि त्यसरी बस्दा पनि अझै पनि म होइन अब मैले नै यस्तो गल्ती गरेकी रहेछु बुहारी मेरै रहेछन् हामीले नबुझेर गरेछौँ क्यारे यस्तो छोरा बिते पनि बुहारी आफ्नै हो छोरीमा बुहारीलाई म अपनाउँछु भनेर गर्नुहुन्छ होला सम्झी हजुरले भन्ने लागेको थियो उहाँले अप्नाउनु भएन छोरी आफूले लिएर आयो हजुर उहाँले त बाहिर बसेर मिडियाकर्मीहरूसँग उहाँले बोलिसक्नु भएको छ कि छोरा नरहेपछि बुहारी नै छैन भन्नु उहाँहरूले भन्नुभयो त्यो आदेशमा भनिरहनु भयो कराइरहनु भयो त्यो भन्ने कुरो भन्दा नि अब आफ्नो बुहारी आफूले अपनाउनु हुन्छ होला भन्ने सोच चाहिँ थियो मलाई अब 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 छैन अब त कसरी के भनौँ अब त या अब यो अवस्थाबाट नानी घरमा आएर चाहिँ ज्वाइँ उहाँ हुनुहुन्न पीडा त्यसै छ अब यो अलि म भनिहाल्न अलि सक्दिनँ हजुर अब अन्तिममा के कि त्यही नै हो नानीको अब घर त त्यही हो कुलरले अब के भन्नुहुन्छ कसो गर्नुहुन्छ उहाँहरूको कुरो हो के भन्नुहुन्छ बुहारी त त्यही घरको छोरा बित्नु भए पनि घर त्यो उहाँले ल यस्तो मुद्दा हालेपछि हामीले यस्तो गर्न नहुने रहेछ गऱ्यौँ भन्ने उहाँहरूलाई लागेछ कि अब के लागेछ उहाँहरूको सोचको कुरा हो हजुर मेरो त ज्वाइँ घुम्नु भएको छ नानी विधवा भएर यसरी बसेकी छ घरमा हुने नानी माइतमा छ